नमस्कार गर्न चाहन्छु समादरणीय साहित्यिक मनमुटुहरूलाई। नेपाली साहित्य संसारको फेसबुक लाइभ अन्तर्गत आज पनि हामी आइतबार विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज भने पोल्यान्डमा रहनुभएका साहित्य साधकहरूसँग हामी रचनात्मक भलाकुसारी गर्नेछौँ। हामीसँग आज पोल्यान्डबाट विविध कलम चलाउनुहुने, विविध रचनामा कलम चलाउनुहुने कविहरू हुनुहुन्छ। हरेक कार्यक्रमको लागि, कार्यक्रमको औपचारिकताको लागि सभापतिको जरुरत पर्ने भएको कारणले यो सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय प्रकाश पाण्डेजीलाई अनुरोध गर्न चाहन्छु। हार्दिक धन्यवाद। कार्यक्रमको भव्य सफलताको शुभकामना सहित कार्यक्रमको अगाडि बढाउन हुन अनुरोध गरे बहिनी हजुरलाई हार्दिक धन्यवाद छ। सभापति ज्यूको आसन ग्रहण सँगसँगै म आदरणीय कविवरहरू होमनाथ नेउपानेज्यू, सुसन परियारज्यू, मित्रलाल पारदेज्यू, विवश सुन्दासज्यू, विकास डङज्यूलाई यथास्थानमा रहेर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अब भने नमस्कार। औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउने अनुमति सँगसँगै अगाडि बढ्न भन्नाले कुन कार्यक्रम सर? मैले यस्तो यो मैले चाहिँ यो अन्तर्राष्ट्रिय नेपाली सुसन सर पोल्यान्डमा गठन गर्न लागेको जो साहित्य यताबाट माइक अफ गर्न मिलेको छैन। उहाँहरु कोही हुनुहुन्छ भने चाहिँ यसो अनलाइनबाटै हामी भने अब कार्यक्रममा अगाडि बढ्न चाहन्छौँ। त्यसै क्रममा म नेपालबाट रहनुभएका बाल गायकहरू हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। कविवरहरू लगायत पार्टिसिपेन्ट्सहरूलाई भव्य स्वागत गर्नुहुनको लागि नेपालबाट रहनुहुने न्युसन केसी र निदुछा केसीज्यूलाई अबको समय प्रदान गर्न चाहन्छु। नमस्ते सबैजनालाई, मेरो नाम न्युसन केसी र मेरो नाम निदिशा केसी। हामी नेपालबाट आज हामी फुलको आँखामा पुरै संसार गीत गाउन गइरहेका छौँ। हजुरहरूले रमाइलो गरेर सुन्दिछु होला। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झल्किन्छ है वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा फुल
हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। नेपाली साहित्य संसारको तर्फबाट नै कृतज्ञ रहेका छौँ। अहिले भने बालकको आवाजमा हामीले कार्यक्रममा थप रौनक थपिसकेका छौँ। अब भने यहाँ रहनुभएका अतिथिवर्गको सम्मानको लागि, स्वागतको लागि यसै कार्यक्रमकी कार्य समितिकी सदस्य हुनुहुन्छ भावना घिमिरेज्यूलाई अबको समय स्वागत मन्तव्यको लागि प्रदान गर्न चाहन्छु। हजुर नमस्कार, हार्दिक धन्यवाद हजुरलाई। नमस्कार सम्माननीय सभाका सभापतिज्यू, आमन्त्रित आदरणीय अतिथिज्यूहरू तथा कार्यक्रम सञ्चालिकाज्यूमा, नेपाली साहित्य संसार परिवारसम्म उपस्थित सम्पूर्ण साहित्य प्रेमी सर्जक, दर्शक तथा श्रोता, संसारभरबाट हेरेर साथ दिनुहुने तमाम शुभेच्छुक मनहरूमा नेपाली साहित्य संसार परिवारको तर्फबाट यस संस्थाकी कोषाध्यक्ष म भावना घिमिरे यहाँहरूलाई हार्दिक सम्मान र न्यानो स्वागत अर्पण गर्दछु। स्वागतम स्वागतम सुस्वागतम। नेपाली भाषा साहित्यको श्रीवृद्धि गर्ने अभिप्रायले 2073 साल वैशाख 20 गते डेनमार्कको स्कन्दबर्ग सहरबाट साहित्य सन्ध्या नामबाट स्थापना भएको यस संस्थालाई 2075 साल वैशाख 20 गतेबाट नेपाली साहित्य संसारमा रूपान्तरित भएर अघि लम्किरहेका छौँ। विभिन्न देशमा बसोबास गर्नुहुने नेपाली साहित्य प्रेमीहरूबाट स्वयंसेवक सहभागिताको यो अभियानले मिति 2076 साल कार्तिक 25 गतेदेखि नेपाल सरकार अन्तर्गत दर्ता प्रक्रिया पूरा गरी विभिन्न साहित्यिक गतिविधिहरू अघि बढाइरहेका छौँ, जस अन्तर्गत हरेक दिन नेपाली साहित्य संसारको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा रचना वाचन र स्रष्टाको आवाज कार्यक्रम प्रसारण हुँदै आएको छ। पहिलो कार्यक्रम हामीले लक्ष्मी जयन्तीको अवसरमा चितवनमा गएर चेपाङ बालबालिकालाई स्वेटर वितरण गरेका थियौँ। यसरी दोस्रो कार्यक्रम काठमाडौँमा नारी दिवसको अवसरमा नारी स्रष्टालाई सम्मान गरेका थियौँ भने तेस्रो कार्यक्रम मार्फत झापाको बिर्तामोडमा छन्द कवि हरिप्रसाद रिमालज्यूको पुस्तक विमोचन गरेर कार्यक्रम सम्पन्न गर्यौं। नेपाली साहित्य संसारको अन्य कार्यक्रमहरूमा विभिन्न स्रष्टा परिचय, रचना वाचन, साहित्यको विशेष दिन र चाडपर्व सम्बन्धित कार्यक्रम लगायत भर्खरै आफ्नै युट्युब च्यानल सञ्चालन गरेर सर्जकका रचनालाई स्थान दिएको छ। यो भाषा साहित्यको निस्वार्थ सेवा श्रीवृद्धि गर्ने अभिप्रायले भूगोल विशेष कार्यक्रम लिएर आज उपस्थित भएका छौँ। पोल्यान्डमा अवस्थित साहित्यिक साधक कार्यक्रममा उपस्थित सम्पूर्ण सर्जक स्रष्टालाई आतिथ्यता गर्न पाएर आजको दिन पनि अत्यन्त महत्त्वपूर्ण बनेको छ। प्रविधिको माध्यमद्वारा नेपाली भाषा साहित्यको रस विश्वभर छरिएर रहेका साहित्य प्रेमीसम्म पुर्याउने क्रममा अग्रज र अनुज समकालीन पुस्ताका सम्पूर्ण काव्य पारखीहरूलाई यहाँहरूको साथ, सहयोग एवं माया, हौसला, सल्लाह, सुझावको नेपाली साहित्य संसार सदैव आभारी रहनेछ। धन्यवाद। हार्दिक धन्यवाद दिन चाहन्छु अतिथिवर्गहरूको यति मिठोसँग स्वागत गर्नुभएकोमा। अब भने पालो रहेको छ अतिथि कविहरूबाटै उहाँले सृजना गर्नु भएका रचनाहरू सुन्ने र सुनाउने अभिप्रायले आज भने विशेष कार्यक्रम हामी सार्वजनिक गरिराखेका छौँ नेपाली साहित्य संसारको पेजबाट। अब भने म स्वागत गर्न चाहन्छु यही रहनुभएका अतिथि वर्गहरूमध्ये एकजना कविलाई यसरी स्वागत गर्न चाहन्छु। स्वागत छ हो मनत न्यौपाने साहित्य कवि। स्वागत छ हो मनत न्यौपाने साहित्य कवि। कथा कविता गजलमा आफ्नो यात्रा निरन्तर बढाइ अघि। स्वागत गर्न चाहन्छु होमनाथ न्यौपाने ज्यूलाई आफ्नो रचनाको साथमा अगाडि बढ्नु हुनको लागि यो स्टेज प्रदान गरेकी छु। होमनाथ दाजु, हजुरको म्युट भएको छ, अनम्युट गरिदिनु होला।
हजुरको आवाज सुनिएको छैन होमनाथजी, हजुरले अनम्युट थिचिदिनु होला। हजुर मेरो नाम होमनाथ सापकोटा हो, नेउपाने भन्नुभयो। माफ गर्नु होला, यो अलि थोरै कमजोरी हुन गएछ, माफ गर्नु होला, माफी चाहे त्यसको लागि। त्यसै कारण म रोकिएको। ल हस् त, विजया दशमी को सबैलाई उपस्थित हुनुभएका सबैलाई धेरै धेरै शुभकामना भन्न चाहे। र मेरो कविता आज परदेशी पतिलाई पत्र भन्ने रहेको छ। र आदरणीय सभापतिज्यूले पहिला नै अनुमति दिइसक्नु भएको छ, हामीले सम्बोधन गर्नु परेन, सबै सुरुबाट भइसकेको छ। तसर्थ म सिधै कवितामा जाँदैछु। परदेशी पतिलाई पत्र। एकै प्राण सरी प्यार मनले स्वामीजीका खातिर सेताती पदमा छढोग दिनौ ज्यादै नुहाई शिर। हे स्वामी किन चट्ट छोडी मकनै परदेश जानु भयो, साथैमा बस्ने र साथ हिँड्ने धोका रही नै रह्यो। मेरो त मन खिन्न भो हजुरले बिर्सेर बस्दा त्यहाँ, माछो भइकन पानीदेखि छुटेर बसौँ कसरी यहाँ। सपनामा पनि देख्छु दिव्य मुहुटा, शोकले बिहल हुन्छु म, कुनामा बसी धुक्क धुक्क कहिले एकान्तमा रुन्छु म। खाली शोक सदैव कष्ट मकनै बढ्दैछ सारै गरी, राम्रो फुल महा नचाखी रस नै टाढा गयो माउरी। पर्ने दुःख परिसक्यो अब त यो टारेर टर्दैन यो, उम्लेको मनको कडा बिरह यो छुटेर छोड्दैन यो। मैले गर्न सकिन केही पनि खै, व्यर्थै भयो जीवन, यो संसार विचित्रको छ यसमा हुन्छन् परिवर्तन। कोही बोल्दा पनि पीर लाग्छ अति नै मेरो उडेको मन, दुखी छु अब झट्ट आउनु हवस् ढल्किसक्यो जवान। बाटो छेक्दछ आँसुले धुरु धुरु रुँदै बसेकी छु म, रातो मलमलको पछ्यौरी भिजियो आँखा पुछेकी छु म। देखाउँ कसलाई यो बखतमा श्रृङ्गार मेरो अब, हेर्नेको छ यहाँ हजुर नहुँदा मान्छु बिरानो भव। कस्तो निष्ठुर त्यो स्वभाव यसरी बिर्सेर यो वैषमा, पत्नीलाई रुवाई नित्य घरमा आफू त परदेशमा। एउटा फुल भई फुले भमराले बिर्सेर टाढा गयो,
यो मेरो मनातियो सिमलको भुवा उडे झै भयो स्वामीका घरबारका सब कुरा धानु कसोरी अब सासुका उपदेशै दिन दिनै मानु कसोरी अब हे स्वामी फर्कनु हवस् यसरी के बस्नु परदेशमा पाइन्छ अब त प्रशस्त यही नै जागिर नेपालमा राम्रो शान्त तथा विशाल भवमा एउटै छ नेपाल यो यही जन्मस्थलमा बसेर दिनहुँ सेवा गरौँ देशको आहा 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 यही जन्मस्थलमा बसेर दिनहुँ सेवा गरौँ देशको सेवा गरौँ देशको हस्त नमस्ते हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय कविवर होमनाथज्यूलाई यो मिठो रचनाको लागि। थुप्रै थुप्रै टीका टिप्पणीहरू पनि फेसबुकबाट आइ नै राखेका छन्। त्यही मध्येमा केही कमेन्टहरूलाई अब भने उठान गर्न चाहन्छु। यहाँ लेख्नुहुन्छ खगेश्वर गौतमज्यू, विदेशमा रहेर पनि नेपाली साहित्यको उत्थानमा निरन्तर लाग्नुहुने साहित्यकारहरूमा हार्दिक हार्दिक नमन भनेर लेख्नु भएको छ। त्यसै गरी रमेश भट्टराई हुनुहुन्छ, लेख्नुहुन्छ मनै खिन्नता आहा आहा मार्मिक लगायत शान्ता भट्टराईज्यू हुनुहुन्छ, सम्पूर्ण साहित्य मनहरूमा नमन भन्दै हुनुहुन्छ। यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरेर कमेन्ट गरेर साथ दिनुहुने थुप्रै साहित्य अनुयायीहरूलाई हार्दिक हार्दिक नमन र स्वागत गर्न चाहन्छु। कार्यक्रम भर्खरै मात्र सुरुवात भएको छ, थुप्रै कविहरूको रचना अझै पनि सुन्न बाँकी छ। यसै क्रममा म फेरि अर्को कविका साथमा अगाडि बढ्न चाहन्छु, होमनाथज्यूलाई धन्यवाद ज्ञापन गर्दै। अब अर्को कविलाई म यसरी निमन्त्रणा गर्न चाहन्छु। हे सुसन तिमी साहित्य भनी कदम बढायौ, साहित्यको उत्थान निम्ति कलम धन्य छौ हामी त्यो तिम्रो कला गलालाई देखेर, सम्मान गरे तिमीलाई आज यहाँ बोलाएर, सम्मान गर्छु तिमीलाई आज यहाँ निम्ति आएर। अबको समय सुसन परियारज्यूको लागि। हजुरलाई आफ्नो माइकलाई अनम्युट गर्नुहुन अनुरोध गरे। धन्यवाद प्रतिमाजी। पहिलो चरणमा मुक्तक सुनाउने प्रयास गर्दैछु म। सुनिरहनु भएको छ? मेरो आवाज आइरहेको छ? हजुर हजुर अगाडि बढ्न सक्नुहुन्छ। ओके, हस् म सुरु गर्छु मेरो मुक्तक। जसले ती हातका बाला बनाए तिनै त हुन् दलित, जसले ती हातका बाला बनाए तिनै त हुन् दलित, तिमीले ढोग्ने भगवानका पैताला बनाए तिनै त हुन् दलित, जसले ती हातका बाला बनाए तिनै त हुन् दलित, तिमीले ढोग्ने भगवानका पैताला बनाए तिनै त हुन् दलित, तिम्रो शिक्षित सरकारले त मदिरा उद्योग बनाएछ, तिम्रो शिक्षित सरकारले त मदिरा उद्योग बनाएछ, अनपढहरूले पाठशाला बनाए तिनै त हुन् दलित। पहिलो मुक्तक थियो। दोस्रो मुक्तक सुनाउँछु। आँखाभरि थियो गहिरो ताल देखिनौ, अभावमै हुँदा पनि त अनिकाल देखिनौ, आँखाभरि थियो गहिरो ताल देखिनौ, अभावमै हुँदा पनि त अनिकाल देखिनौ, आउँदैनौ भन्छौ परेलीको बाटो हुँदै, आउँदैनौ भन्छौ परेलीको बाटो हुँदै, आफ्नै दिलमा लगाएको पर्खाल देखिनौ। दोस्रो मुक्तक सुनाए। कतिवटा मुक्तक सुनाउन पाउने छु मैले पहिलो चरणमा? के छ? हजुर
4वटासम्म सुनाउन सक्नुहुनेछ हजुरले। सुशान्तज्यू सुन्दै हुनुहुन्छ? 4 देखि 5 वटासम्म सुनाउन सक्नुहुन्छ। हामीसँग थोरै प्रविधिको समस्या भइराखेको छ। यस्तै हो, परदेशमा घरदेशमा हामीलाई प्रविधिले थोरै सताउने गरेकै हुन्छ। इन्टरनेटमा थोरै समस्या आएको अनुमान लगाएकी छु। उहाँ हामीसँग फेरि पनि जुटिनु हुनेछ। सुशान्तज्यू हजुर हुनुहुन्छ? हजुरको माइक्रोफोन अफ भएको कारणले हजुरलाई अन गर्नु हुनको लागि अनुरोध गरेँ। हजुर अगाडि हजुर बढ्नुहोस्। मेरो इन्टरनेटमा अलिकति समस्या देखिएको कारणले गर्दाखेरि म केही समय माफी पनि चाहन्छु यहाँसँग र म यति बेला फेरि अर्को एउटा मुक्तक सुनाउने प्रयत्न गर्दैछु। तिमी रुँदा मलाई दुखोस् यति भए पुग्छ, तिमी रुँदा मलाई दुखोस् यति भए पुग्छ, तिमीमै हुँ सधैँ मधोस यति भए पुग्छ। तिमी रुँदा मलाई दुखोस् यति भए पुग्छ, तिमीमै हुँ सधैँ मधोस यति भए पुग्छ। भन्नु नि केही छैन, सुनाउनु पनि केही छैन, भन्नु नि केही छैन, सुनाउनु पनि केही छैन, म बिना बाँच्दैन लागोस् यति भए पुग्छ। तिमी रुँदा मलाई दुखोस् यति भए पुग्छ। अब एउटा अन्तिम सुनाऊ कि के गरौँ? हजुर हुन्छ सुनाउन सक्नुहुन्छ। कतिले दिए साथ कतिले गरे छल याद गर, कतिले दिए साथ कतिले गरे छल याद गर। फेरि पनि अलिकति ओझेल पर्नु भएको छ। प्रविधिले झेल गरेर आउनुहुनेछ भन्ने आशा हामी कायम राख्नेछौँ। कतिले दिए साथ कतिले गरे छल याद गर, सचेत हुनु बोल्दा र हाँस्दा पल पल याद गर। हो सजिलो छँदै छैन यहाँ जिन्दगी जिउन त हो सजिलो छँदै छैन यहाँ जिन्दगी जिउन त, ढुङ्गाकै काप फोरेर निस्कन्छ पिपल याद गर। धन्यवाद। मैले मेरो मुक्तक सकाएँ, अलिकति प्रविधिमा केही समस्या देखिएको हुँदा माफी चाहन्छु त्यसका लागि पनि। हार्दिक धन्यवाद छ यो मिठा मुक्तकहरूको लागि। हामीलाई मन्त्रमुक्त पारिदिनु भयो। यो मिठो मुक्तको साथमा हामी फेरि दोस्रो चरणमा अर्को रचनाको साथमा अगाडि आउनेछौँ। अहिले भने म फेरि क्रमबद्ध रूपमा अगाडि जान चाहन्छु। अर्को कविवरलाई यो स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। म उहाँलाई काव्यिक शैलीमा यसरी बोलाउन चाहन्छु। पानी पानी भनेर अभियानकर्ता बनेर, पानी पानी भनेर अभियानकर्ता बनेर, पानी प्यासा मेटायो झरी बनेर, गाउँ गाउँ गएर कुवा इनर खानेर, गाउँ गाउँ गएर कुवा इनर खानेर, मेरो मित्र सबको मित्र गुणी बनेर, मेरो मित्र सबको मित्र गुणी बनेर। अबको समय मित्रलाल पार्देज्यूलाई जो पानी अभियानकर्ता पनि हुनुहुन्छ, यो समय हजुरको लागि प्रदान गरेकी छु। हजुर नमस्कार, धन्यवाद। र अहिलेको समयमा धेरै सम्बोधन पनि गर्न चाहेन, हामी कहाँ समय थोरै छ र मेरो प्राय जसो मैले गद्य कविता लेख्ने भए हुनाले जुन बेला एक किसिमको रोनाल्डो मेस्सी भनिरहेको थियो नि हामीहरूको जनमानसले, त्यो अवस्थामा मान्छेले ज्यान फालेका थिए। त्यो स्थितिलाई लिएर 2018 मा म लेखेको थिएँ एउटा गद्य कविता, देशले हार्दा चुप लाग्छन् मेस्सीले हार्दा रुन्छन्। मेरो कविताको शीर्षक छ, दुःख पर्दा मेस्सीलाई होइन देशलाई गाली गर्छन्, ब्राजिल हार्यो भनेर ज्यान फाल्छन्, रोनाल्डो हार्यो भनेर कोलाहल मचाउँछन्, नेमार मेस्सीले जितोस् भनेर रुद्री लगाउँछन्। तर देशले हार्छ, स्वाभिमानताले हार्छ, तिम्रो बलेको चुलो मेस्सीले बाल्ने होइन, तिम्रो तिर्खाएको ओठ नेमारले मेट्ने होइन, तिम्रो दुखेको घाउ रोनाल्डोले पुर्ने होइन, तिमी मर्दा मलामी मेस्सी जाने होइनन्, तिमी मर्दा क्रिया रोनाल्डो बस्ने होइनन्, तिमी मर्दा नेमार मानव बोकेर हिँड्ने होइनन्। यो त एउटा मनोरञ्जन दिने फिल्म हो,
यो त एउटा धड्कन बढाउने खेल हो। जिन्दगीको धड्कन कसले नाप्छ त्यसैलाई ज्यान दिने गर। जिन्दगीको बाटो कसले बनाउँछ त्यसलाई नै साथ लिने गर। खेलमा जिन्दगी नफाल, मरेपछि नदेखिने स्वर्गको आशमा जिन्दगी नफाल। जिन्दगी फाल्ने नै हो भने गोरे गोरुको लागि घाँस काट, दिनभरि ज्योति दिन्छ। जिन्दगी फाल्ने नै हो भने माली गाईको लागि डल्ली भैँसीको लागि फाल। कम से कम पाथीका पाथी दुध दिन्छन्। टेलिभिजन भित्रका यी खेलाडीले न त तिमी रोएको देख्छन् न त तिमी मरेको देख्छन्। बरु उनी तिमी मर्दा पनि उनीहरूलाई के प्रवाह। बरु दुवै जित हार हुने खेलाडी बसेर पार्टी गर्छन्। बरु तिम्रो परिवार सदाको लागि आँसुको भेलमा डुब्छन्। उनले जितेर पनि पाउने त केही होइन, आखिर किन कहिल्यै नपाउने ज्यान फाल्छौ। आखिर तिमी मर्ने होइन, मनोरञ्जन पो लिने हो। हेर्नेको पनि जय होस्, हार्नेको पनि जय होस्, जित्नेको पनि जय होस्, तर जित हारमा ज्यान कसैको नजाओस्। तर जित हारमा कसैको ज्यान नजाओस्। सबैको जय होस्, सबैको जय होस्। पक्कै पनि सबैको जय जय होस्, जय होस्, सबको मङ्गल होस्। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो मिठो कविताको लागि। हामी अर्को चरणमा फेरि हजुर समक्ष नै आइपुग्नेछौँ। त्यतिन्जेलको लागि पर्दामै रहेर साथ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। निकै मिठा टिका टिप्पणीहरू फेसबुकमा पनि आइराखेका छन्, जुन प्रत्यक्ष प्रसारण नेपाली साहित्य संसारको पेजबाट भइराखेको छ। जय होस् केसी, नाम पनि जय होस् केसी नै रहेको छ। उहाँले पनि जय होस् नै भनेर लेख्नु भएको छ। मिठा मिठा रचनाहरू आहा आहा भनेर कमेन्टहरू आइराखेका छन्। साह्रै राम्रो वाचन जस्ता टिप्पणीहरूले हामीलाई यहाँ हाम्रा अतिथिवर्गहरू साथसाथै म एउटा कार्यक्रम प्रस्तुतालाई पनि हर्ष बढाइराखेको छ। अब फेरि अर्को कविको साथमा, अर्को साहित्यकारको साथमा अगाडि बढ्ने बेला भएको छ। उहाँलाई म यसरी निमन्त्रणा गर्न चाहन्छु। मीठा गजलले महफिल जमाउने, मीठा गजलले महफिल जमाउने र साहित्य माया जनमा जगाउने। तिमीलाई बोलाए यथाशीघ्र आऊ, तिमीलाई बोलाए यथाशीघ्र आऊ। विवशका रचना सबैलाई सुनाऊ, विवशका रचना सबैलाई सुनाऊ। अबको समयमा विवश सुन्दासज्यूलाई मैले आमन्त्रण गरिसकेको छु यो स्टेज हजुरको लागि। धेरै आभारी रहे प्रतिमाजी यो स्वागत गीतको लागि, र धेरै आभारी छु नेपाली साहित्य संसार जसले मलाई जोड्ने प्रयत्न गर्यो र नेपाली साहित्यमा म केही गर्न त सकिएको छैन र पनि त्यो बाटो औँल्याउने कोसिस गरिरहेको छु। र विजयदशमीको सबैलाई शुभकामना र सम्पूर्ण उपस्थित साहित्यिक मनहरूलाई शुभकामना अर्पण गर्दै म एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक हो शान्ते। कविता देहाए बमोजिम सुरु हुन्छ। बिहानै उठेर हाई काट्दै कपाल कन्याउँदै ठेट्नो सल्क्याउँछ। बिहानै उठेर हाई काट्दै कपाल कन्याउँदै ठेट्नो सल्क्याउँछ। बनाउँछ योजना दिनहुँ जस्तो हल र जुवाको रातेर खैरेको। अभावका बाँझा बारीका पल्टाउँछ डल्ला, अभावका बाँझा बारीका पल्टाउँछ डल्ला। तिखो फालीको अभावले नै बुन्दछ सपना मुखैको दसैँको। जुरुक्क उड्छ पहिरिन्छ पार्टीको झन्डा गाडिएको पुरानो टी सर्ट, पहिरिन्छ देशको नक्सा जस्तै खुम्चिएको पुरानो वेस्ट कोट। दैलो पोद्दै गरेकी र आफै नपोतिए जस्तै श्रीमती हेर्छ, हेर्छ छोराछोरी जो निद्राको ध्यानमा उच्चतम बिन्दुमा पुगे जस्ता। बढाउँछ जाँगर मिलाउँछ झोत्रेको ढाका टोपी,
बढाउँछ पैताला विष्टका आँगनमा, बढाउँछ पैताला विष्टका आँगनमा, चढाउँछ ढोग पुरपुरो आँगनमा ठोसिने गरी, चढाउँछ ढोग पुरपुरो आँगनमा ठोसिने गरी, मिसाउँछ धेरै रगत र केही पसिना, गर्छ सिँचाइ खेतका अङ्ग अङ्गमा, बोक्छ केही खुसी केही रहर, बोक्छ केही खुसी केही रहर, बोक्छ खसीका खुट्टा र पुच्छर, बोक्छ धेरै कनिका र थोरै चामल, बोक्छ दुःखले पाकेको शरीरमा विष्टको पुरानो वेस्टकोट, बोक्छ दुःखले पाकेको शरीरमा विष्टको पुरानो वेस्टकोट, बोक्छ उखुको छोक्रा जस्ती श्रीमतीलाई, बोक्छ उखुको छोक्रा जस्ती श्रीमतीलाई बिस्टिनीको पुरानो साडी, बोक्छ केही थान थोत्रा छोराछोरीका लागि, बोक्छ केही थान थोत्रा छोराछोरीका लागि, अस्ताउँछ सूर्य अस्ताउँछ आजको सन्ते फर्किन्छ घर, अस्ताउँछ सूर्य अस्ताउँछ आजको सन्ते फर्किन्छ घर, उदाउँछ सूर्य विजय दशमी बोकेर, उदाउँछ सूर्य विजय दशमी बोकेर, टस्याउँछ स्वास्नी र सन्तानका निधारमा रङ्गाएर चामल, टस्याउँछ स्वास्नी र सन्तानका निधारमा रङ्गाएर चामल, ठडाइदिन्छ कानमा भोकमाथि उम्रेका जमरा, ठडाइदिन्छ कानमा भोकमाथि उम्रेका जमरा, खुवाउँछ कनिका र हड्डी, खुवाउँछ कनिका र हड्डी, ठेट्नो सल्क्याउँदै खुइया सास फेर्दै, ठेट्नो सल्काउँदै खुइया सास फेर्दै, लिङ्गे पिङ जस्तै मच्याउँछ मन, लिङ्गे पिङ जस्तै मच्याउँछ मन, ट्वाल्ल पर्दै सोचिरहेछ, ट्वाल्ल पर्दै सोचिरहेछ, अब भोलि, ट्वाल्ल पर्दै सोचिरहेछ, अब भोलि। धन्यवाद। आहा, निकै नै बिम्बहरू प्रयोग गरिएर रचित यो मिठो मिठो कविताको लागि हार्दिक हार्दिक कृतज्ञ रहेका छौँ। थुप्रै टीका टिप्पणीहरू फेसबुकमा आउने क्रम नै रहेको छ। त्यसै अन्तर्गत केही टिप्पणीहरूलाई म साक्षात्कार गराउन चाहन्छु। गायत्री चापागाई गुरु हुनुहुन्छ, लेख्नुहुन्छ, बिम्बहरू सशक्त छन्, विष्टको र दलितहरूको चित्रण एकदमै सुन्दर छ। त्यसै गरी हामीसँग पर्दामा रहेर यहाँ र फेसबुकबाट पनि साथ दिनुहुने सुशनज्यू लेख्नुहुन्छ, आहा भाइ विराज सुन्दास निकै सुन्दर लागेको छ भनेर लेख्दै हुनुहुन्छ। त्यसै गरी अब भोलि सुन्दर कविता भनेर रमेश भट्टराईज्यू लेख्दै हुनुहुन्छ, हार्दिक हार्दिक आभार सम्पूर्णको तर्फबाट। फेरि पनि हामी अर्को चरणमा आउने नै छौँ। अब भने अर्को कविवरलाई यो मञ्चमा आमन्त्रण गर्ने बेला भएको छ। उहाँलाई भने म यसरी आमन्त्रण गर्न चाहन्छु। विकासका धारा गरेर पुरा गरिबी मेटाउन, धन्य छु आज पाएछु तिमीलाई सब सामु चिनाउन, हे कवि आऊ र तिम्रा कथा सबैलाई सुनाऊ, र तिमीसँगै गुनिला कुरामै पनि गुनगुनाऊ, र तिमीसँगै गुनिला कुरामै पनि गुनगुनाऊ। विकास डोङजी हुनुहुन्छ हाम्रो साथमा। अबको समय उहाँलाई प्रदान गर्न चाहन्छु। कविवर विकास डोङजी, हजुरले कृपया हजुरको माइकलाई अनम्युट गरिदिनु होला। उहाँ थोरै समय हामीसँग यहाँ रहेर पनि प्रविधिले साथ नदिएको कारणले फ्रिज हुनुभएको छ। हामी केही समयमा उहाँसँग जोटिने क्रम अगाडि बढाउनेछौँ। त्यसै समयमा यसै कार्यक्रमकी प्रस्तोता पनि रहनुभएकी गोमा रेग्मी पण्डितज्यू पनि हाम्रो साथमा हुनुहुन्छ। निकै मिठो स्वर श्रुति माधुर्य रहेको आवाज गोमा रेग्मी पण्डितज्यूको श्रवण गरिसकेपछि विकास डोङज्यूसँग म फेरि फिर्ता आउनेछु। उहाँलाई त्यतिन्जेलसम्म प्रविधि अलिकति सुधार गर्न मिल्छ भने हेर्नु हुनलाई अनुरोध गर्ने। गोमा रेग्मी पण्डितज्यू, अबको कार्यक्रममा हजुरको आवाजमा थप रौनकता थपिदिनु हुनको लागि अतिथिज्यूहरूलाई सम्मानपूर्वक एउटा रचना गुनगुनाइदिनु हुनलाई अनुरोध गरे।
हार्दिक धन्यवाद दिन चाहन्छु प्रतिमा बहिनी साथै सम्पूर्ण पोल्यान्डबाट उपस्थित हुनुभएका नेपाली साहित्यिक मनहरूमा हार्दिक नमस्कार तथा कार्यक्रमको लागि धेरै धेरै शुभकामना अनि अझै धन्यवाद पनि दिन चाहन्छु अघि प्रस्तुत भइसकेका कविज्यूहरूलाई। अत्यन्तै भव्य कार्यक्रम भइरहेको छ र मलाई पनि सानो एउटा गजल सुनाउने यो अवसर भिडियो आएको छैन गोमा बहिनी हजुरको? अत्यन्तै आभारी छु। अहिले म भिडियो को लागि असमर्थ भएँ, एउटै मोबाइलबाट भएकोले गर्दा मेरो आवाज मात्रै सुनिने जस्तो छ, त्यही भएर सबैको एकैचोटि देखाइदिनु होला भिडियो चाहिँ। म भने मेरो गजल यसरी सुरु गर्छु। मैले भिडियो प्रयास गरेको मिलिरहेको छैन, म एकपटक प्रयास गर्छु। म भिडियो नभइकन भन्छु है, मलाई अलिक मिलेन, मैले अन गर्दा पनि देखाइरहेको छैन। अब सुरु गर्छु म मेरो गजल यसरी। बहर गजल लेख्ने प्रयास गरेकी छु। मिठो प्रेम उत्साह गोडेर आऊ, मिठो प्रेम उत्साह गोडेर आऊ, चुनौती हजारौं ती छोडेर आऊ, म एक्लै भैया जयो हुल माझ, म एक्लै भैया जयो हुल माझ, सयौं विघ्न सङ्कष्ट फोडेर आऊ, छ सन्तास सारा बढे रोग धेरै, छ सन्तास सारा बढे रोग धेरै, सुरक्षा हुने मार्ग मोडेर आऊ, सयौं विघ्न सङ्कष्ट फोडेर आऊ, भई दूर चाहिन्न सम्पत्ति प्यारा, भई दूर चाहिन्न सम्पत्ति प्यारा, सबै दुःख सङ्घर्ष छोडेर आऊ, सुरक्षा हुने मार्ग मोडेर आऊ, पुराना कहानी सुनौला बिहानी, पुराना कहानी सुनौला बिहानी, र लालित्य माधुर्य जोडेर आऊ, र लालित्य माधुर्य जोडेर आऊ, सबै दुःख सङ्घर्ष छोडेर आऊ। हार्दिक धन्यवाद। हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो श्रुति माधुर्यले हामीलाई झनै मन्त्रमुग्ध बनाइदिनु भएको छ। आभारी रहेका छौँ गोमा रेग्मी पण्डितज्यूप्रति। अब फेरि कार्यक्रमको निरन्तरता दिने क्रममा नै विकास डोङज्यूबाट रचित सृजना सुन्ने बेला भएको छ। अबको समय विकास डोङज्यूको लागि। धन्यवाद प्रतिमाजी र सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई हार्दिक नमन गर्न चाहन्छु। सम्भवतः यो जीवनकै पहिलो यो प्लेटफर्ममा उभिँदैछु आज, किनकि मलाई त्यति कस्तो हुँदैछ भने तपाईँको यो साहित्यभन्दा धेरै टाढो पनि छैन र धेरै नजिक पनि हुन सकेको छैन। त्यसले गर्दा अलिकति नर्भस जस्तो पनि फिल भइरहेको छु अलिकति। नेपाली साहित्यिक जस्तो नेपाली यो आख्यान विधाको क्षेत्र अति फराकिलो, भूपी सिर्जनदेखि आजको परिष्कृत साहित्यिक मनहरू जो व्यक्तिवादी यथार्थवादी साहित्यहरू जो सृजना गर्नुभएको छ, यो बारेमा हामीले बोलेर अथवा व्याख्या गरेर कहिले पनि सम्भव छैन। यसका विभिन्न विधाहरू, यसको छन्दहरू, धेरै क्षेत्रहरू छ। तर म आज तपाईँहरू सामु एउटा कस्तो भने आन्तरिक साङ्केतिक चेतना भएको एक किसिमको, अझ म त स्पेसली यो छन्दमा रिलेटेड भन्दा पनि अलिकति फुटकर कविता भन्न चाहन्छु।
जसले एउटा समाजको प्रतिबिम्बित गर्छ, समाजको एउटा समुदायको प्रतिबिम्बित गर्छ अथवा समाजको कुनै वर्गको प्रतिबिम्बित गर्न सकिन्छ। यसलाई हामीले जुन तरिकाले सोच्न पनि सकिन्छ। र मेरो कविता यसरी सुरु हुन्छ र कविताको शीर्षक छ एउटा फुल, मखमली फुल। एउटा फुल गोडमेल नभएको होइन, मलजल नबुकेको पनि होइन, स्याहारको त कुरै नगरौँ। यति हुँदाहुँदै सँगैको मेरा साथीहरू फुलिदियो, तर म फुल्न सकिनँ। अनि तिम्रा उही नजरबाट हेराइ भिन्न भयो, म प्रति आत्मा हजुरको आवाज सुन्न तर एकदमै दुःख छैन मलाई, कठिन भएको छ अहिले भने विकास। तर दुःख छैन मलाई, किनकि म आखिरमा त मखमलको फुल नै हुँ। सुन्नुभएको छ? सुन्नुभएको छ? अहिले भर्खरै चाहिँ सुनिएको छ, बीचमा हामीले केही अंशहरू छुटाएका छौँ। ओके, सो म फेरि स्टार्टिङबाटै भन्छु है त। हस् हस् हस्। ओके, यो कविताको शीर्षक मखमली फुल। म एउटा फुल गोडमेल नभएको होइन, मलजल नपुगेको पनि छैन, स्याहारको त कुरै नगरौँ। यति हुँदाहुँदै सँगैको मेरा साथीहरू फुलिदियो, तर म फुल्न सकिनँ। अनि तिम्रो उही नजरबाट हेराइ भिन्न भयो, म प्रतिको तिम्रो आत्मा त्यसै खिन्न भयो। तर दुःख छैन मलाई, किनकि म आखिरमा मखमली फुल नै हुँ। उद्यानमा शिशु पुष्प हुर्काउँदा सुमसुम्याउने कोमल तिम्रा हातहरू, सुबासली तिमी मुस्कुराउँदा साक्षी ती पहाड, झरना, पुतली र पन्छीहरू। तर एकाएक परिवर्तित तिम्रो नजरिया, सिधाबाट कर्के बैसबाट प्रौढ भए झै, अलि मलिन अझ मलिन तिम्रा खुसीहरू। म फुल्न नखोज्नु मेरो दोष होइन, तर बदलिएको तिम्रो सोच र दृष्टिलाई खुलेर आत्मैदेखि सम्मान गर्छु। नफुलेको मात्र आखिरमा म त मखमली फुल नै हो। अलिकति फुलले गुनासो गर्छ, कस्तो है तिमी पनि, तिम्रो आत्माले हेर्ने, नजरले ढाड्ने, अनि तिम्रो बुझाइ बढी। साक्षी छ धड्कन छातीमा राखी हात, रोपेको त फुलै थियो, फुलेन तर दोष छ कसको। सोच्छौ मनमनै हिसाब तिम्रो आफ्नै, तर फुलेको मेरो सबै साथीहरूले मलाई त फुल नै भन्छ, नफुलेको मात्रै। साँच्चै म त मखमली फुल नै हो। हस्, धन्यवाद। हो, निकै नै मिठो मखमली फुलको वर्णन गरेको झैँ गरी एउटा बिम्ब तयार गरेर निकै मिठो कविता सुनाउनु भएको छ। हार्दिक हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु सम्पूर्ण नेपाली साहित्य संसारको युनिटको तर्फबाट। सम्पूर्ण कविहरूलाई बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै समयमा हामीले पहिलो चरणको कविता वाचन क्रम, रचना वाचन क्रमलाई समाप्त गरेका छौँ। अब भने दोस्रो चरणमा प्रवेश गर्ने बेला भएको छ। दोस्रो चरणको कविता सुरु गर्नु अगाडि केही अंशहरू आफै गुनगुनाउन चाहन्छु र क्रमशः हामी अघिको जस्तै गरी आउनेछौँ। केही अंशहरू स्वीकार गर्नुहोला। आशा भएर आँखा, मैले एउटा अवसर लिएकी हुँ किनकि म आफै पोल्यान्डमा अवस्थित रहेर प्रस्तोताको भूमिका निभाउँदै गर्दाखेरि
म पनि पोल्यान्डमै भएको कारणले एउटा अवसर मैले लिएकी हुँ। यसरी सुरु गर्न चाहन्छु मेरा केही गजल गीत भन्न रुचाएँ मैले। आशा भएर आँखा दृष्टिमा दिन्छु साथी, आँखा भएर आशा दृष्टिमा दिन्छु साथी, इन्द्रेणी गाछमा लाउनी रहन्छु साथी, अक्षर म बन्छु आज, अक्षर म बन्छु आजै, लेखेर शब्द मिठा गोर्खाली वीर गाथा गाइरहन्छु साथी, आशा भएर आँखा हुन्छु म छाल जस्तै, हुन्छु म छाल जस्तै, ढाक्छु किनार जम्मै, झरना सरीमा पानी बगिरहन्छु साथी, गोर्खाली वीर गाथा गाइरहन्छु साथी, बन्दै म तानपुरा, बन्दै म तानपुरा, बन्दै म तानपुरा, बन्दै म तानपुरा, भैराग रागिनीको सरगम बनेर गाना गाइरहन्छु साथी, बिर्सेर दुःख पीडा, बिर्सेर दुःख पीडा, घन्किन्छु मादलु झै, सार्थक हुनेछ जीवन नचिरहन्छु साथी, आशा भएर आँखा, आशा भएर आँखा दृष्टिमा दिन्छु साथी, इन्द्रेणी गाछमा लाउनी रहन्छु साथी। यो एउटा गाना मैले गुनगुनाएकी छु हजुरहरूको लागि। यसै क्रममा हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु कविवर गायत्री चपागाईज्यूलाई। उहाँले केही अंशहरू यसमा परिवर्तित गरिदिएर मलाई सघाउनु भएको थियो र आज मैले गुनगुनाउने मौका पाएकी छु। अब भने औपचारिक रूपमा फेरि दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ। फेरि पनि म होमनाथजीबाट नै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो समय फेरि होमनाथज्यूको लागि। ल धन्यवाद। मेरो यो रचयिता भन्ने को हुनुहुन्छ मलाई थाहा छैन, किनभने मेरो बाबुबाजेहरूले गाउने गरेका स्वरहरूबाट मैले त्यो सानै बच्चादेखि नै सिकेको हुँ र नेपालमा सञ्चालन भएका केही नियमहरू विभिन्न समय कालखण्डमा लोप हुँदै गइराखेका छन् र विवाह गर्न दुलहीको घरमा जाँदा दुलहा पक्षहरू खाना प्रवेश गर्नको लागि केही दोहोरा कम्पिटिसनको हिसाबले कविताहरू भन्नु पर्दो रहेछ पहिला पहिला, र त्यस हिसाबमा दुलहा पक्षले माइती पक्षले प्रश्न गरिसकेपछि दुलहा पक्षले प्रश्नको उत्तर दिँदै गएर त्यसमा जितिसकेपछि बल्ल भान्सामा जानु पर्दो रहेछ र त्यसमध्येको केही अंश म यहाँ सुनाउन गइराखेको छु र यसको शीर्षक माइती र जन्ती। कहाँबाट आयौ जन्ती कहाँसम्मको दाउ, पृथ्वी तिम्री भान्जी बुहारी काटे कि आयौ पाउ।
गुल्मीबाट आयौँ जन्ती बागलुङसम्मको दाउ पृथ्वी हाम्री भान्जी बुहारी पत्थरमा टेक्यौँ पाउ के भनी आयौ मातालाई के भनी आयौ पितालाई के भनी आयौ बरपिपललाई के भनी आयौ गङ्गालाई बस्न भनी आयौ मातालाई साथै ल्यायौ पितालाई ध्वजा बान्यौ बरपिपललाई हर हर भन्यौ गङ्गालाई कति बाट्यौ नाम्ला दाम्ला कति बाट्यौ कुच्चा कति आयौ बुढा पाका कति आयौ फुच्चा धेरै बाट्यौ नाम्ला दाम्ला धेरै बाट्यौ कुच्चा धेरै आयौ बुढा पाका थोरै आयौ फुच्चा टेमको आयो टिनिमिनी गर्दै दमायो दम्दिन दुलायो दुलै लिन तिमी जन्ती आयौ किन टेमको आयो टिनिमिनी गर्दै दमायो दम्दिन दुलायो दुलै लिन हामी जन्ती आयौ सँगदिन आयौ जन्ती सुकिला मुकिला बस्यौ जन्ती चौपारी फाँट हरिया टपरीमा सेतो भात कसरी हाल्छौ झुसिला हात आयौ जन्ती सुकिला मुकिला बस्यौ जन्ती चौपारी फाँट हरिया टपरीमा सेतो भात जन्तीले राख्छौ सुकिला हात हरिया टपरीमा सेतो भात जन्तीले राख्छौ सुकिला हात जन्तीले राख्छौ सुकिला हात ल यति नै हो हार्दिक धन्यवाद फेरि पनि निकै सुन्दर रमाइलो लागेको छ मलाई चाहिँ व्यक्तिगत रूपमा निकै रमाइलो लाग्यो सुनिरहँ जस्तै लागेको थियो हजुरले भनेका जस्तै गरेर हामीले त्यस्तै दुरुस्तै सुनिराखेका थियौँ एउटा कथा पनि चित्रण भइराखेको थियो हजुरले भन्दै गर्दाखेरि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ यहाँ गायत्री चापागाई गुरुबार हुनुहुन्छ लेख्नुहुन्छ सवाल जवाफ गर्ने परम्परा हराए पनि सम्झनु भएकोमा हार्दिक हार्दिक आभार विवाह आहा अघिको भनेर प्रतिक्रिया पनि जनाउनु भएको छ त्यस्तै गरी वाह भन्नुहुन्छ सुरेश चन्द्र ठकुरी सहयात्रीज्यू यहाँ थुप्रै गुरुवर साहित्य अनुरागीहरू जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरेर हामीलाई फेसबुकबाट साथ दिँदै हुनुहुन्छ सबैको नाम मैले उच्चारण गर्न भुले पनि एकमुष्टमा साहित्यिक अभिवादन र मिठो मिठो सम्झना प्रकट गर्न चाहन्छु यहाँ इन्दिरा तामाङज्यूलाई देखिराखेको छु जानुका ज्यू दिल्ली प्रसाद मुल्तिहुन गुरुवर हुनुहुन्छ त्यसै गरी नेपाली साहित्य संसारबाट हुनुहुन्छ घिमिरे मदनज्यू हुनुहुन्छ सबैलाई एकै मुष्टमा सम्झिएकी छु र कार्यक्रमलाई निहाल्दै गर्नुहोला अझै पनि मिठा मिठा रचनाहरू सुन्ने र सुनाउने क्रम बाँकी नै छ नेपाली साहित्य संसारको आयोजनामा आज हामी विशेष कार्यक्रम आयोजना गरिराखेका छौँ पोल्यान्डमा रहनुभएका साहित्य साधक नामक कार्यक्रम अहिले हामी दोस्रो चरणमा आइपुगिसकेका छौँ यसै क्रममा क्रमबद्ध रूपमा म सुसन परियारज्यूलाई अबको समय प्रदान गर्न चाहन्छु धन्यवाद र नमस्कार फेरि पनि प्रतिमाजी यो सुवर्ण अवसरका लागि अघि त बोल्न पाइँदैन कि जस्तो लागेर यहाँलाई पनि धन्यवाद पनि दिन पाइनँ मैले समकालीन नेपाली साहित्य संसार हेरेर बसिरहनु भएका समादरणीय सम्पूर्ण सर्जक अग्रज र समकालीन सम्पूर्णमा म हार्दिक आभार टक्राउन चाहन्छु र यो अवसरका लागि म नेपाली साहित्य संसार परिवारप्रति कृतज्ञ छु ऋणी छु र प्रतिमाजी अत्यन्तै यो सुन्दर कार्यक्रममा मलाई आज उभ्याउने अथवा मलाई चाहिँ यहाँनिर निमन्त्रणा दिनुभयो यसका लागि आभार प्रकट गर्दै यति बेला म एउटा कविता सुनाउने प्रयास गर्दैछु
मेरो कविताको शीर्षक हो कहाँ कहाँ झर्छ आँसु। म मेरो कविता यसरी सुरु गर्छु, यहाँहरू सबैलाई साक्षी राखेर। कविता यसरी सुरु हुन्छ। आखिर बाँचिएकै त छ तिमी उता बिजाउँदै आँखा, आखिर बाँचिएकै त छ तिमी उता बिजाउँदै आँखा, छुँदै मेरो तस्बिर हर रात झस्किँदै बिउझँदै आडैमा छाम्दा चिसो ओछ्यानमा कति तिम्रा यौवना कति तिम्रा रहरहरू, कति तिम्रा यौवना कति तिम्रा रहरहरू, कति तिम्रो मातलाग्दो जवानी आँसुका धारामा बितेका छन्। के सोधु म कहाँ कहाँ झर्छ आँसु भनेर। कुनै दिन पाठशालाबाट ढिला घर फर्किँदा, कुनै दिन पाठशालाबाट ढिला घर फर्किँदा आँगनीको डिलमा कुर्कुच्चा उचाली उचाली हेर्ने मेरी आमा, कुनै दिन पाठशालाबाट ढिला घर फर्किँदा आँगनीको डिलमा कुर्कुच्चा उचाली उचाली हेर्ने मेरी आमा आज के गर्दै होलिन्, उडिरहेको जहाज देखेर पनि रुन्छिन् होला। मेरो तस्बिर वात्सल्यमा च्यापेर पनि रुन्छिन् होला। डाँडा माथिको घाम भएका मेरा बुढा बा, जसको काँधमा बुई चढेर सुरक्षित हुन्थे, आज बाको जिउनी बन्धक राखेर आमाको मङ्गलसूत्र धितो राखेर म चढेको जहाजमा असुरक्षित महसुस गर्दै बिदाई गर्ने मेरा बा, सिरानीमा सुस्केरा हाल्दै रातैभरि दीर्घायु र सुस्वास्थ्यको कामना गर्दा गर्दै कति बेला गाला हुँदै कानसम्म झरेर, कति बेला गाला हुँदै कानसम्म झरेर चिसो भएको आँसु पुस्दै बिहान उठेका होलान्। कसरी सोधु ए बा ए आमा भन्नुहोस् न कहाँ कहाँ झर्छ आँसु भनेर। उस्तै त हो व्यथा पनि कथा पनि, तिमी उता रुँदा म यता हुँदा, उभान त कहाँ छन् र मेरा नयन, न म निष्फिक्री हुँ न भरिपूर्ण हुँ, आधा आधा भएको छु ए मेरी राधा। बाको कुप्री परेको ढाड, सेतो कपाल र थरथर काप्ने गोडा सम्झन्छु, सम्झनामै झरिदिन्छन् आँसु। आमाको दुःख सम्झन्छु, वर्षौं नफेरेको गुन्यु सम्झन्छु, सुस्केरा हाल्दै आइजन बाबु भनेको बोली सुन्छु, हर शब्द शब्दमा आँसु झरिदिन्छन्। कोही नसोध मलाई कहाँ कहाँ झरिदिन्छन् आँसु भनेर। हर रात हर दिन हर पल हर क्षण हर घडी हर रोज के भनौँ, सुक्क सुक्क गर्दै आँखाभरि आँसु भर्दै प्यारीको भिडियो कल आउँछ, प्यारीको भिडियो कल आउँछ। यस्तो लाग्छ उडेर जाउँ घर, यस्तो लाग्छ फर्किदिउँ घर र पुरा गरौँ मनभरिका बात, पोखिदिउँ तनभरिको रहर, रहरसँगै सम्झन्छु अर्को रहर। तोते बोल्ने छोराको ड्याडी ड्याडी मलाई हजुरको कस्तो याद आउँछ, छिट्टै घर आउनु ल। पुरै मरे झैँ हुन्छु, जमिन भासिए जस्तो आकाशले थिचे झैँ हुन्छु, सम्झन्छु तोते बोल्ने छोराको बोली सँगसँगै झर्छन् आँसु। कोही नसोध परदेशीलाई कहाँ कहाँ झर्छ आँसु भनेर, कोही नसोध परदेशीलाई कहाँ कहाँ झर्छ आँसु भनेर। के भनौँ के बताऊँ के लेखु के सुनाऊँ प्रतिमाजी, के भनौँ के बताऊँ के लेखु के सुनाऊँ। यता म कसैको दास भएर बसेको छु, उता प्यारी जिउँदो लास भएर बसेकी छन्। यता म कसैको दास भएर बसेको छु, उता प्यारी जिउँदो लास भएर बसेकी छन्। जब सम्झन्छु आधा मरे झैँ हुन्छु र मन सम्हाल्न झरिदिन्छन् आँसु। र त ढुक्क छु एक दिन आउनेछ समय, एक दिन छाउनेछ खुसी हो। अब कोही नसोध मलाई कोही नसोध परदेशीलाई कहाँ कहाँ झर्छ आँसु भनेर, कहाँ कहाँ झर्छ आँसु भनेर। धन्यवाद। निकै मन गाँठो परेको छ हजुरको कविता सुनेर। प्रतिक्रिया पनि त्यही अनुरूप नै आइराखेको छ फेसबुकमा। परदेशीको पीडा सर्लक्कै उतारिएको कविता, पीडा बोध हुने भनेर कमेन्ट आउँदैछ। कति मार्मिक रचना, आँखा रसायो भन्दै हुन्छ। वाचन अत्यन्तै प्रभावकारी छ भनेर पनि कमेन्टहरू आइराखेका छन्। निकै मार्मिक सृजना जस्ता कमेन्टहरू थुप्रै थुप्रै साहित्य अनुरागीहरूले लेख्दै हुन्छ। निकै नै मन छ्या छ्या पार्ने हजुरको यो कविता निकै नै मार्मिक छ। मलाई पनि यहाँ सरसर्ती काँडा उम्रिराखेको थियो, म धेरै केही बोलिनँ। साहित्यमा कति डुब्नु भएको छ, कति लिप्त हुनुभएको छ हामी प्रष्ट देख्न सक्छौँ। सम्पूर्ण साहित्य अनुरागीहरूले अहिले आजको अभियानबाट पोल्यान्डमा पनि रहनुभएका, थोरै प्रकाशमा आउनुभएका, आज भने थुप्रै साहित्य अनुरागीहरूले चिन्नु भएको छ। आज यो साहित्यको बगैँचा पनि
उदयमान कविहरूका कारण झलझलाइराखेको अवस्था छ। हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु सुशान्तज्यू हजुरलाई। हार्दिक आभार प्रतिमाजी। पोल्यान्डमा हामी लेख्ने स्रष्टाहरू अत्यन्तै थोरै छौँ। यति हुँदै गर्दाखेरि पनि आज लेखिने रहेछ, पोल्यान्डमा पनि एउटा माहौल रहेछ भन्ने वातावरण बनेको छ। यसका लागि म नेपाली साहित्य संसार परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। धन्यवाद छ। कविताहरू, आफ्नो साहित्य यात्राहरू कविता मात्र नभएर आज अरू विधाहरूमा पनि रचनाहरू सुनाइएका छन्, सुन्ने पनि छौँ। यसै क्रमलाई अगाडि बढाउने क्रममा म फेरि अर्का साहित्य अनुरागी मित्रलाल पारदेज्यूलाई यो समय प्रदान गर्न चाहन्छु। फेरि पनि नमस्कार। यो मेरो रिसर्च नोस्टाल्जियामा भएको हुँदा यो रचनाहरू पनि कता कता नोस्टाल्जियामा जाँदो रहेछ के। अनि त्यो नोस्टाल्जियामा 2058 नेपाली भनौँ आजभन्दा 20 वर्ष अगाडि म एउटा ठिटो 18-19 वर्षको थिएँ। त्यो अवस्थामा लेखेको कविता म प्रस्तुत गरेर ओझेल हुन चाहन्छु। र मेरो कविता त्यतिखेर जुन द्वन्द्व थियो त्यो द्वन्द्वको परिवेशमा लेखिएको थियो र लेखेको ठाउँ दाङ हो र विभिन्न पत्र पत्रिकामा प्रकाशित भएको थियो उतिखेर पनि है। 2058 साल भने अहिले 2000 भनौँ केही 20 वर्ष अगाडि लेखेको कविता भिख मागिरहेछ। कस्तो आतंक हो, कस्तो हो यो वर्तमान, अत्याचारी दानवहरूका कर्कश स्वरले अझै पहाड पनि थरथर काँपिरहेछ। कौरवहरूको चक्रव्यूहमा पाण्डवहरू महासङ्ग्राममा भिडिरहेछन्। अन्तर्पीडाको रापले द्रौपदीहरू कोक्काइरहेछन्। सञ्जयको आँखाले पनि हेर्न नसक्ने गरी विभाजनका रेखा कोर्ने अमिनहरूले निवेश भरमै मध्य निशामा प्रेम भाइचाराका गृह श्रृङ्खलाहरू चर्काइरहेछन्। बलात्कृत आमाको रोदनमा आलो रगत तन्काउने महिषासुरहरू आमा छटपटाउँदा अट्टहास खित्का छोडिरहेछन्। सहयात्रीको निर्दोष रगत तन्काएर रक्त पिपासुहरू चरम तृप्तिको अनुभूति गरिरहेछन्। अनि आफूलाई समान देखाउन धर्मनिरपेक्षताको नाउँमा नौटङ्की नाटक रच्ने विध्वंसकारी कलाकार जन्मिरहेछन्। जन्मगत असह्य अहङ्कारले कथित बुज्रुकहरू उपमति खोजिरहेछन्। बुद्धत्वलाई तुर्लुङ्ग्याउने एमदूतहरू सन्निपातको बिरामीले मेरी आमा छटपटाउँदा रमिते बनिरहेछन्। उपचारको निहुमा बुढी आमा बलात्कार गर्ने डाक्टरहरू शिरमा कात्रो बोकेर हिँडेको हेर्न चाहने कुम्भकर्ण र लम्बकर्णहरू इथियोपिया झै मेरो देश कंगाल बनाउने त होइनन्। हैटीका घरहरू ढले झै मेरी आमाका सपनाहरू ढाल्ने त होइनन्। म डराइरहेछु ऋणै ऋणले सगरमाथा चुलिदा मेरी वसुन्धरा लिलाम त गर्ने होइनन्। गिद्ध दृष्टि हेर्ने प्यादाहरू कमिलालाई गुलियो दिए झै फकाइरहेछन्। बुद्ध पाषाण मूर्तिमा अंकित बलिको बोका झै जनताहरू अर्बुद रोगको पीडाले लुम्बिनी छटपटाइरहेछ। भिखारी बुढो झै मेरो सगरमाथा माया प्रेम भाइचारा र एकता शान्तिको भिख मागिरहेछ। भिखारी बुढो झै मेरो सगरमाथा शान्तिको भिख मागिरहेछ। शान्तिको भिख मागिरहेछ। हस्त नमस्कार। हो हार्दिक आभार कृतज्ञता अर्पण गर्न चाहन्छु मित्र सरलाई। यो एकदमै दरिलो आवाज कविताको मार्फत प्रस्तुत गर्नुभएको छ। यही नै हो कविको छवि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। त्यसै भनिएको होइन पक्कै पनि। आभार प्रकट गर्न चाहन्छु यो बुलन्द आवाजको साथमा यो बुलन्द रचनाको लागि। पक्कै पनि परिवर्तन आउन जरुरी छ। यो द्वन्द्वकालमा मारिएका सन्तान जन्माउने आमाको पीडा नेतृत्वको आलोचना सशक्त छ। कालजयी कविता भनेर गायत्री चपगाई गुरुवारले कमेन्ट लेख्दै हुनुहुन्छ। आहा आहा गरेर बालकृष्ण भाइले पनि लेख्दै हुनुहुन्छ। निकै दमदार रचनाको लागि फेरि पनि आभार प्रकट गर्न चाहन्छौँ सम्पूर्ण युनिटको तर्फबाट मित्रलाल पारदे सरलाई। फेरि पनि कार्यक्रमको पर्दामै रहेर साथ दिनु हुनको लागि अनुरोध गरेँ। अब भने बेला भएको छ अर्को कविवरको साथमा। हामीसँग अब धेरै कविवरहरू साथमा हुनुहुन्न। थोरै समय हामी छौँ यो यात्रामा। अब भने सुरुवातदेखि हेर्नुहुने, निहाल्नुहुने र कमेन्ट गरेर साथ दिनुहुने फेसबुक
प्रत्यक्ष रूपमा साथ दिनुहुने यहाँहरूलाई कार्यक्रम अन्त्यसम्म निहालेर साथ दिनुहुन अनुरोध गरेकी छु। यो एउटा अभियान हो जहाँ आज भने पोल्यान्डबाट हामीले कविवरहरूलाई साक्षात्कार गर्ने कोसिस गरेका छौँ। यहाँ पनि साहित्यकार अनुरागीहरू हुनुहुन्छ है भन्ने हामीले एउटा उदाहरण मात्र सुरु गर्न खोजेका हौँ। यस्ता बुलन्द कविहरूलाई आज यो स्टेजमा आमन्त्रण गरेर उहाँहरूको बुलन्द आवाजमा रचनाहरू सुन्न पाउँदा आज नेपाली साहित्य संसार सिङ्गो जगत नै धन्य बनेको छ। आभारी रह्यौँ सम्पूर्ण कविहरूप्रति। निरन्तरता कार्यक्रमलाई निरन्तरता नै दिने क्रममा अब पालो रहेको छ विवश सुन्दास ज्यूको दमदार रचना सुन्ने बेला रहेको छ। अबको यो समय विवश ज्यूको लागि। हजुरको म्युट भएको छ। फेरि पनि हार्दिक आभार मलाई यो मौका जुराइदिनु भएकोमा नेपाली साहित्य संसार र प्रतिमाजीलाई। धेरै भूमिका नबाँधी म मेरो एउटा गजल सुनाउँछु। दुखेको कति छ कति खटाउनु परेको छ, दुखेको कति छ कति खटाउनु परेको छ, अब त हजुरलाई बताउनु परेको छ। दुखेको कति छ कति खटाउनु परेको छ, अब त हजुरलाई बताउनु परेको छ। महिनौदेखि अघेना व्रतमा छ अभावको, महिनौदेखि अघेना व्रतमा छ अभावको, त्यसैमा घरमा जोगी उदाउनु परेको छ। दुखेको कति छ कति खटाउनु परेको छ, अब त हजुरलाई बताउनु परेको छ। अलिकति घिउ छ छोराको ख्याउटे जिउ, अलिकति घिउ छ छोराको ख्याउटे जिउ, यी पत्थरहरूलाई पनि धुपाउनु परेको छ। दुखेको कति छ कति खटाउनु परेको छ, अब त हजुरलाई बताउनु परेको छ। बेस्याको पाठ भोगेर मेरा नानी बाबुलाई, बेस्याको पाठ भोगेर मेरा नानी बाबुलाई संस्कृतका पाठहरू पढाउनु परेको छ। दुखेको कति छ कति खटाउनु परेको छ, अब त हजुरलाई बताउनु परेको छ। मिर्गी भइरहेछ हाम्रो सरकारलाई, मिर्गी भइरहेछ हाम्रो सरकारलाई, जुत्ता चप्पल खोजेर सुघाउनु परेको छ। दुखेको कति छ कति खटाउनु परेको छ, अब त हजुरलाई बताउनु परेको छ। मेरो पहिलो गजल सकियो। के छ दोस्रोको लागि अनुमति? हजुर समय छ, हजुर अगाडि बढ्न सक्नुहुन्छ। छन त यो मनमा हजारौं कुराहरू छन्, छन त यो मनमा हजारौं कुराहरू छन्, पुरा कहिल्यै भएनन् अधुराहरू छन्। छन त यो मनमा हजारौं कुराहरू छन्। श्रृङ्गार पसलमा यस्तो टाँगियो सूचना, श्रृङ्गार पसलमा यस्तो टाँगियो सूचना, यहाँ विधवालाई पोते छन् चुराहरू छन्। छन त यो मनमा हजारौं कुराहरू छन्। तिमी यो गाउँघरलाई रित्तो कसरी भन्छौ, तिमी यो गाउँघरलाई रित्तो कसरी भन्छौ, यहाँ रोगी वृद्ध अबला र टुहुराहरू छन्। छन त यो मनमा हजारौं कुराहरू छन्, पुरा कहिल्यै भएनन् अधुराहरू छन्। के अपेक्षा गरौँ मैले यो समाज र देशबाट, के अपेक्षा गरौँ मैले यो समाज र देशबाट, जब घरमै बुहारी मार्ने ससुराहरू छन्। छन त यो मनमा हजारौं कुराहरू छन्, पुरा कहिल्यै भएनन् अधुराहरू छन्। के अपेक्षा गरौँ मैले यो समाज र देशबाट, के अपेक्षा गरौँ मैले यो समाज र देशबाट, जब घरमै बुहारी मार्ने ससुराहरू छन्। नदेखाउनुस् महोदय, नदेखाउनुस् महोदय धम्की राजधानीको, नदेखाउनुस् महोदय धम्की राजधानीको, हाम्रा पनि रोल्पा रुकुम बाजुराहरू छन्। छन त यो मनमा हजारौं कुराहरू छन्, पुरा कहिल्यै भएनन् अधुराहरू छन्। मेरो अन्तिम गजल
यो दसैँ विशेष त दसैँको सन्दर्भमा लेखेको गजल हो। यसरी सुरु हुन्छ। ठुला काजी रम्दै होलान् खसी हेरेर, ठुला काजी रम्दै होलान् खसी हेरेर, मेरा बाबा रुँदै होलान् फर्सी हेरेर। ठुला काजी रम्दै होलान् खसी हेरेर, मेरा बाबा रुँदै होलान् फर्सी हेरेर। कुर्कुचा उचाल्दै छोरो हेर्ला मेरो बाटो, कुर्कुचा उचाल्दै छोरो हेर्ला मेरो बाटो। चुम्दै होलिन् प्यारी चिठी मसी हेरेर, चाउरी गाला केस हिमाल भयो कि आमाको, चाउरी गाला केस हिमाल भयो कि आमाको। काग कराउँदा पिँढी डिलमा बसी हेरेर, ठुला काजी रम्दै होलान् खसी हेरेर, मेरा बाबा रुँदै होलान् फर्सी हेरेर। त्यो पो जिन्दगी ठिक हो जस्तो लाग्छ, त्यो पो जिन्दगी ठिक हो जस्तो लाग्छ। भौतिकता लत्ताएका ऋषि महर्षि हेरेर, ठुला काजी रम्दै होलान् खसी हेरेर, मेरा बाबा रुँदै होलान् फर्सी हेरेर। देश चलाए फलामहरू हिराको लेपपोती, देश चलाए फलामहरू हिराको लेपपोती। जानेनौ चुन्न बुद्धु हामी पारदर्शी हेरेर, ठुला काजी रम्दै होलान् खसी हेरेर, मेरा बाबा रुँदै होलान् फर्सी हेरेर। धन्यवाद। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यी मिठा गजलहरू हामीले सुन्न पायौँ, सुनाउन पायौँ। यो अभियानमा आदरणीय साहित्य अनुरागी विवश सुन्दासज्यूलाई मनैदेखि धन्यवाद अर्पण गर्न चाहन्छु। केही कमेन्टहरू भने फेसबुकबाट उठाउने बेला भएको छ अहिले। दिल्ली प्रसाद मूर्ति हुन्ज्यू हुनुहुन्छ, लेख्नुहुन्छ, आहा अपार देशभक्ति र भ्रष्ट पत्लु लुपको खोइरो खन्यो कविताले, जय होस् कविवर भनेर लेख्नु भएको छ। पक्कै पनि यो मित्रलाल पार्देज्यूको रचनालाई लेखिएको टिप्पणी हो। त्यसै गरी शान्ता कुमारी पौडेलज्यू हुनुहुन्छ, आहा आहा दमदार भनेर लेख्दै हुनुहुन्छ। गायत्री चापागाई गुरुवर लेख्नुहुन्छ, अघि नोको उपवास संस्कृतको पाठ, मिर्गीलाई जुत्ता सघाउने बिम्ब सुन्दर सुन्दर भनेर लेख्नु भएको छ। त्यसै गरी हामीलाई साथ दिँदै हुनुहुने शान्ता कुमारी पौडेलज्यूलाई पनि मनैदेखि सम्झिएकी छु, नमन गर्न चाहन्छु। घरमा बुहारी मार्ने ससुरा भनेर केही अंशहरू टिप्पणी गरेर गायत्री कुमार चापागाईले कमेन्टको रूपमा लेख्दै हुनुहुन्छ, आहा आहा क्या भव्य र सभ्य उत्कृष्ट साहित्य संसार भनेर आई, गर्दै नमस्कार झुकेर आई भन्नुहुन्छ। रसज्ञ छहराज्यूलाई उहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तीनवटा गजल नै साह्रै साह्रै राम्रा छन्। खसी पर्सी मसी बसी ऋषि दर्शी काव्य मिल्दा मिल्दा छन्, उत्कृष्ट भनेर लेख्दै हुनुहुन्छ। हार्दिक हार्दिक आभार सम्पूर्ण कमेन्ट गर्नुहुने साहित्य अनुरागीहरूलाई पनि। अब भने समय रहेको छ, म एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु हजुरहरूबाट। सम्भवतः आजको कार्यक्रमको अन्तिम रचना पनि रहनेछ। त्यसपछि हामी कार्यक्रमको अन्तिम घडीमा आइसकेका छौँ। हजुरहरूलाई जानकारी गराउन चाहन्छु, एउटा माहौल आज एकदमै मार्मिक बन्यो। सोच थिएन आज कविता मात्रै वाचन हुन्छन् भन्ने, आज थुप्रै विधाहरू आउँछन् जस्तो अनुमान लगाएकी थिए। यद्यपि आज मार्मिक माहौल बन्न सफल भएको छ। कविवरहरूलाई मनैदेखि धन्यवाद। यही समयमा एउटा कविता प्रेषित गर्न चाहन्छु जसको शीर्षक रहेको छ विजयी भव। त्यति पोख्त त छैन, म पनि एक सिकारु नै हुँ, लेख्दैछु। बिम्बहरू त्यति गतिला बनाउन जान्दिनन्, कुनिला बनाउन जान्दिनँ, भावना मात्र पोख्ने कोसिस गरेको छु। के कस्तो रहन्छ जस्ताको तस्तै स्वीकार गर्नुहोला। विजयी भव। हिजो जस्तै आज पनि म युद्धको मैदानबाट घर फर्किएको छु। थकित लखतरान मुद्रामा पनि मेरो मुहारको चमक घटेको छैन नि, मेरो आत्मबल घटेको छैन। हेर्नुहोस् के को लागि दुःख मनाऊ, म जिउँदैछु, यो भन्दा खुसीको कुरा के होला। म जाने गरेको मैदानी लडाईँमा खुकुरी तरबार भाला तोप केही छैनन्। अनौठो छ यो लडाई, किनकि यो लडाई बोली र व्यवहारको लडाई हो, जहाँ शब्द बाणले तीर चलाइन्छन्।
र व्यक्तिको मन मस्तिष्क धुजा धुजा बनाइन्छ। हारको बदला मुस्कान र आवाज चढाइनु पर्छ र पो जित्नेले घुम्ने कुर्सीमा बसेर भरपूर आनन्द र शक्तिशाली अनुभव गर्छ। कमजोरको निन्दामा आफूलाई बलियो ठान्छ। सुनौलो बिहानको आश्वासन बोकी म हताशमा गुन्द्रुकको झोल पकाउँदै 84 व्यञ्जन भोग गरे भन्दा पनि स्वादिष्ट मान्दै म सुत्ने कोठातर्फ लम्कन्छु। आमाले बुनेका कपडाका डसना सम्झिँदै लग्जरियस पलङमा पल्टिन्छु। खै निन्द्रा पटक्कै निदाउन सक्दिन। निन्द्रा पनि उतै आमासँगै छोडेर आएछु कि कोल्टे फिर्दै यही मुलायम तकियाले दुखेको टाउको आफै सुमसुमाउँदै पटक्कै निदाउन सक्दिन। म निदाउनै सक्दिन। अनेक थरी सोचले जागा राख्छन् मलाई। कुकुर र बिरालोलाई काखमा चेप्छन्, मान्छेलाई दुर्व्यवहार गर्छन्, हालेको घाँस निल्नु न ओकाल्नु बनाउँछन्। उनका सोचलाई मात्र मान्यता दिनुपर्छ भन्छन् मेरा विदेशी राष्ट्रका साहुहरू, जो मलाई क्रूर राजा शासक जस्तो लाग्ने गर्छन्। यस्तै तरङ्गमा छर्लङ्ग रहेको मेरो कुण्ठा डुब्न सकेको न तैरिन सकेको भावले मलाई आफ्नो पिठ्यौँ आफै थपथपाएर आशिष दे भन्छ। विजयी भव। हार्दिक धन्यवाद दिन चाहन्छु। आभारी छु हजुरहरूको यो धैर्यता र यो लगनशील रूपमा सुनिदिनु भएको छ, मन पराइदिनु भएको छ। अब भने औपचारिक रूपमा हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। कार्यक्रमको बारेमा केही विचार विमर्श राखिदिनु हुन र कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि सभापतिज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। हार्दिक धन्यवाद बहिनी हजुर। यो सुन्दर कार्यक्रमको प्रत्यक्षदर्शी हुने मौकाको लागि मैले आफूलाई भाग्यमानी सम्झेको छु। पक्कै पनि नेपाली भाषा साहित्य सेवा, यसको सेवा श्रीवृद्धिमा लाग्नुहुने तपाईँ तमाम दर्शक श्रोता सर्जक महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाली साहित्य संसार परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज हामीले साहित्यिक बसाइ अन्तर्गतको विशेष बसाइमा पोल्यान्डमा रहेका विशिष्ट प्रतिभाहरूको उत्कृष्ट अनुपम नमुनाले भरिएका मिठा सृजनाहरू सुन्ने अवसर पायौँ। यो अवसरका लागि यो कार्यक्रम संयोजन गर्ने बहिनी प्रतिमालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र तपाईँ साहित्यिक प्रतिभाहरूलाई तपाईँहरूको साहित्यिक जीवनको उत्तर प्रगतिको शुभकामना र यस्तै मिठा सृजनाहरूको वर्षात सुन्ने अवसरको लागि लालायत रहनेछु भनेर मैले अपेक्षा पनि राखेँ। प्रतिमाको प्रतिभाशाली काव्यिक कमेन्टबाट सुरु भएको यो कार्यक्रम भावनात्मक स्वागत मन्तव्य र फुल जस्तै बाल प्रतिभाहरूको प्रतिभाशाली फुलको आँखामा फुल्लै संसार गीतले झनै मौनता थपेको थियो। होमनाथ सरको पतिलाई पत्र कविता, जहाँ वास्तविकता एउटी नारीले देशमा बसेर आफ्नो परदेशीको पतिलाई पठाएको पत्रमा वास्तविकता भोगेका रचनाहरू त्यहाँ सुन्न पाइयो। त्यस्तै सुसन परियारले चुटिला मुक्तकहरू सुनाउनु भयो र मित्रलाल सरले मेसीले हार्दा रुनेहरू देशले हार्दा हाँसिरहेछन् भनेर एकदमै गहन र अलौकिक विषयवस्तु पनि उठाइदिनु भयो। परिवार छुट्छ तर गेमहरू र स्पोर्ट्सहरू मनोरञ्जनको रूपमा रहिरहन्छन् भनेर एकदमै गहन विषयवस्तु पनि उठाउनु भयो। त्यस्तै गरी त्यसपछि हाम्रो विवशजीले स्वास्नी र सन्तानको निधारमा टाँसिएको अक्षता र चामल एकदम भोकमा उम्रेका जमरा र हड्डी खुवाएर कनिका र हड्डी खुवाएर लिङ्गे पिङमा मचाएको मनको वेदना सुनाउनु भयो, जुन अत्यन्तै गहन थियो। त्यस्तै विकासजीले नफुलेको मखमलीलाई
गोडमेल गर्दा गर्दै पनि नफुलेको मखमली, नवैलाउने मखमलीलाई नचिनेको घाउको कुरा उठाउनु भयो, एकदमै सुन्दर रहेको थियो। त्यस्तै गोमा बहिनीले बहरे गजलमा आफ्नो विदेशी प्यारालाई लालित्य र माधुर्य बोकेर, धन छोडेर लालित्य र माधुर्य बोकेर आउने आह्वान गर्नुभयो, जसमा वास्तविकता थियो नै। विवशजीका अब त पत्थरलाई पनि धुपाउनु पर्ने, छोराको सुकेको जिउलाई थोरै घिउ छोडेर पत्थरलाई पनि धुवाउनु पर्ने भनेर एकदमै मिठो मिठो भावना उजागरण गरिदिनु भयो। त्यस्तै गरी हाम्रा अन्य प्रतिभाहरूले यहाँ बुहारी मार्ने सासु छन्, अधुरा छन्, चुचुरा छन् भनेर एकदमै गहन विषयवस्तु पनि उठाउनु भयो। र सुसनजीको अझै आँगनको डिलमा कुर्ने आमा, जो जहाज उडिरहेको जहाजमा जहाज देख्दा पनि तर्सिन्छन् होला, र जसको काँधमा बसेर मैले संसार हेरेको थिएँ, बाबुको काँध, त्यो काँध पनि अहिले यतिखेर उभानो छैन होला। र राधासँग छुटिएर आधा भएको आफ्नो कहानीलाई उहाँले अनुहार देखिने बित्तिकै छोराको तोते बोलीमा परदेशी पीडा सबै ओकल्नु भयो। एकदमै मार्मिक रहेको थियो। त्यस्तै गरी सरले, हाम्रो होमनाथ सरले यी पुराना श्लोकहरूलाई सङ्कलन गरेर माइती र जन्तीको कुरा उठाएर पुराना श्रुति र श्रवणमा मात्रै प्रचलनमा रहेका श्लोकहरू सुनाएर मौलिक परम्पराको पनि भेट गराइदिनु भयो हामीलाई। एकदमै धेरै सुन्दर। त्यसैमाथि बहिनी प्रतिमाको एउटा गजल मादल तानपुरा म आफै बन्छु तानपुरा भनेर अत्यन्तै ललित्यमय ढङ्गले प्रस्तुत गरिदिनु भयो। त्यसैपछि विजय भव कविता आफैमा एउटा उत्कृष्ट कविता थियो। विदेशलाई युद्ध मैदान बनाएर लडिरहेका हाम्रा तमाम होनहार युवाहरूको पीडा पक्कै पनि बोकेको छ र परिवारलाई त्यसले धेरै याद गराएको छ। यहाँ धेरै विषयवस्तुहरू उठान भएका छन्। मलाई लाग्छ काव्य जगतले आज एउटा अनुपम दिन भोगेको छ। नेपाली साहित्य संसार यो गौरवका लागि यहाँहरूलाई हार्दिक आभार प्रकट गर्छ। यसै गरी जीवनभर नेपाली भाषा साहित्यलाई यहाँहरूले माया गरिराख्नुहुनेछ भन्ने मैले आशा पनि राखेर नेपाली भाषा साहित्यको सेवा श्रीवृद्धिमा तपाईँ हामी तमाम नेपाली भाषा साहित्य प्रेमी यसै गरी एकजुट भएर अगाडि बढिराख्ने सुन्दर अवसर सधैँ हामीलाई मिलिरहोस् र नेपाली भाषा साहित्यको सेवा श्रीवृद्धिका लागि हामीले तपाईँले हामीलाई एकअर्कालाई आदरादीय साथ दिन कहिले पनि पछि नपरौँ भनेर मैले आह्वान गर्न चाहे। यहाँ सृजनात्मक कार्यक्रम भएको छ। पक्कै पनि म आफू एउटा पनि सर्जक भएको नाताले मैले आजको बसाइलाई अन्त्य गर्नु पूर्व आफ्नो एउटा रचना राख्छु र त्यो सँगै कार्यक्रम पनि समापन भएको घोषणा गर्नेछु। त्यसका लागि मलाई 1 सेकेन्डको समय प्रदान गर्नुहोला। मैले अत्यन्तै आभार प्रकट गरेँ। यहाँ पोल्यान्डमा पनि आइस ब्रेक गर्न सक्ने हाम्रा साहित्यकारहरू हुनुहुन्छ र पोलो बियरले भन्दा ठुलो आइस ब्रेक गर्नुभएको छ। तपाईँहरूले हाम्रो मौनता, साहित्यिक मौनतालाई तपाईँहरूले तोडिदिनु भएको छ। एकदमै आभार प्रकट गर्न चाहन्छु। बहिनी प्रतिमालाई पनि, यसै गरी संसारभर छरेर रहनुभएका सम्पूर्ण प्रतिभालाई हामीले यसै गरी स्थान दिएर सधैँभरि यसरी सुनिराख्न पाइयोस् भन्ने मेरो अभिलाषा पनि छ। मिठा मिठा रचनाहरू कोर्नुहुन्छ। तपाईँहरूको रचना सृजनशीलता निरन्तर उत्तर प्रगतिको बाटोमा अगाडि बढिरहोस् भनेर मैले यहाँहरू सम्पूर्णलाई शुभकामना राख्न चाहन्छु। र यसपछि मैले आजको कार्यक्रमको अन्तिम चरणमा मैले वाचन गर्ने गजल मैले यतिखेर फेला पारिसकेको छु र सो गजललाई वाचन गरेर आजको कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु। र मेरो गजल सोसँगै मेरो गजल यस प्रकार रहेको छ, म उठाउन चाहन्छु। तोटक छन्दमा रहेको छ यो गजल। मदिरा हर रात पिएर बसे, मदिरा हर रात पिएर बसे, मदमस्त नशा लठिएर बसे, मदिरा हर रात पिएर बसे, मदमस्त नशा लठिएर बसे,
मदमस्त नशा लटिएर बसे कति भूल भयो भन सम्झ सधैँ कति भूल भयो भन सम्झ सधैँ तर याद सबै सजिएर बसे मदमस्त नशा लटिएर बसे मदिरा हर रात पिएर बसे तर याद सबै सजिएर बसे नबराली नचेत सम्हाली नभो नबराली नचेत सम्हाली नभो छरपष्ट व्यथा छरिएर बसे तर याद सबै सजिएर बसे छरपष्ट व्यथा सजिएर बसे सुकिलो तन शुद्ध सफा हँसिलो सुकिलो तन शुद्ध सफासिलो मन सदा दबिएर बसे तर याद सबै सजिएर बसे छरपष्ट व्यथा छरिएर बसे मन सदा दबिएर बसे जब जीवन छाल भयो भलमा जब जीवन छाल भयो भलमा जललोचन काल लिएर बसे मन सदा दबिएर बसे जललोचन काल पिएर बसे फल फूल बगान नयाँपनमा फल फूल बगान नयाँपनमा नउडेर चरी थचिएर बसे नउडेर चरी थचिएर बसे जललोचन काल पिएर बसे नउडेर चरी थचिएर बसे नमुना हरियो नहरे शिशिर नमुना हरियो नहरे शिशिर मत वृक्ष जराडिएर बसे मत वृक्ष जराडिएर बसे नउडेर चरी थचिएर बसे मत वृक्ष जराडिएर बसे मक्तामा छु सुख स्वर्ग समान थियो सकियो सुख स्वर्ग समान थियो सकियो सुख स्वर्ग समान थियो सकियो धन छैन मटक टकिएर बसे धन छैन मटक टकिएर बसे मत वृक्ष जरा अडिएर बसे नउडेर चरी थचिएर बसे जललोचन काल पिएर बसे छरपष्ट व्यथा छरिएर बसे तर याद सबै सजिएर बसे मदमस्त नशा लटिएर बसे मदिरा हर रात म पिएर बसे मदिरा हर रात पिएर बसे मदमस्त नशा लटिएर बसे तन छैन सबै धन सुख स्वर्ग समान थियो सकियो धन छैन मटक टकिएर बसे धन छैन मटक टकिएर बसे मदिरा हर रात पिएर बसे मदिरा हर रात पिएर बसे। हार्दिक धन्यवाद र यससँगै आजको सुन्दर कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। जय साहित्य, जय देश।